यो गिभन एउटा डायोड दिएको छ, डायोडको यसको पिसवाइज लिनियर मोडल के हुन्छ भनेर भने है। डायोडको पिसवाइज लिनियर मोडल भनेको यो एउटा यसको डायोडको एक्रसको भोल्टेज दिएको हुन्छ, यसमा चाहिँ हामीले यो PF को RF को र यो PI को भ्यालु निकाल्नुपर्छ है। यहाँ दिएको छ फाइन्ड द पिसवाइज लिनियर मोडल अफ डायोड, सिलिकन डायोड भनेको छ है। डायोड विथ IS यसमा दिएको छ 10⁻11 एम्पियर दिएको छ, n को भ्यालु 1.6 दिएको छ। इन द भिसिनिटी अफ अपरेटिङ पोइन्ट भनेको अपरेट हुँदाखेरि यसमा फ्लो हुने 1 मिली एम्पियरमा त्यसमा अपरेट हुन्छ, अन हुन्छ भनेको है। डायोड अपरेट हुन्छ, अन हुन्छ मिन्स डायोड फरवर्ड बायस हुन्छ भनेको है। भनेको I कस्तो 1 मिली एम्पियर हुँदाखेरि अन हुन्छ र त्यसमा IS को भ्यालु चाहिँ के छ 10 into 10⁻11 एम्पियर र n को भ्यालु इटा को भ्यालु चाहिँ कति छ 1.6 छ है। यो गिभन भ्यालु भयो। पिसवाइज लिनियर मोडल मिन्स के छ यसमा यो यही इक्वेसन हो है। VF चाहिन्छ, त्यसपछि V यसमा दिएको छ, V चाहिँ दिएको होला है, यो फिगर होला है, V दिएको होला। त्यसपछि यसमा के चाहियो यो I को भ्यालु चाहियो, RF को भ्यालु चाहियो है। RF को भ्यालु थाहा छैन, VF को भ्यालु थाहा छैन है, हामीलाई त्यो थाहा छैन, त्यो निकाल्नुपर्छ। सो यसमा पिसवाइज लिनियर मोडल फर्स्टमा डायोडको पिसवाइज लिनियर मोडल बनाउने। डायोडमा यो डायोडको एक्रसमा ड्रप हुने पोटेन्शियल भनेको V भनेर एज्युम गर्छौँ, V और PD है, P और PD। त्यसपछि यसको पिसवाइज लिनियर मोडल भनेको डायोड फरवर्ड बायसको लागि कति भोल्टेज चाहिन्छ, द्याट इज VF है, VF। र त्यसमा फरवर्ड बायस भइसकेपछि फरवर्ड बायस नहुँदासम्म के हुन्छ, यो फरवर्ड बायस भयो भने जबसम्म अन हुँदैन त्यसमा के हुन्छ भोल्टेज VF हुन्छ, त्यसपछि मात्रै स्ट्रेट लाइन। सो फर्स्टमा चाहिँ त्यसमा हुने है, त्यसमा हुने भोल्टेज VF सम्म, VF भन्दा बढी भयो भने के हुन्छ लिनियर इन्क्रिज हुन्छ, त्यसमा कति रेजिस्टेन्स RF र फ्लो हुने करेन्ट I। सो I त्यसपछि VF RF। VF भनेको त्यसमा फरवर्ड बायस अर त्यो लिनियर हुनको लागि अर ब्यारियर पोटेन्शियल भन्दा यतिसम्म चाहिँ के हुन्छ, ब्यारियर पोटेन्शियल भन्दा लेस भ्यालुमा के हुन्छ लिनियर 0 नै हुन्छ, करेन्ट 0 हुन्छ। अर के हुन्छ त्यो डायोड अफ हुन्छ, स्विच अफ है, डायोड अफ भनेको रिभर्स पास कट अफ है, कट अफ हुन्छ। त्यसपछि मात्र के हुन्छ अन, डायोड अन हुन्छ, स्विच अन भइसकेपछि करेन्ट फ्लो हुन्छ, करेन्ट I फ्लो हुन्छ र त्यसमा रेजिस्टेन्स R है। अब फर डायोड रेजिस्टेन्स भनेको भर्खर हामीले डेराइभ गरेको RF भनेको NVT/I है। यसमा के दिएको छ n को भ्यालु दिएको छ, त्यसपछि I को भ्यालु पनि दिएको छ है। I यहाँ 1 मिली एम्पियर दिएको छ। VT भनेको थर्मल भोल्टेज त्यो दिएन भने 26 मिली भोल्ट है VT को। फर डायोड रेजिस्टेन्स RF भनेको NVT/I, n को भ्यालु 1.6 दिएको छ। VT भनेको थर्मल भोल्टेज, यो भनेको दिएन भने 26 मिली भोल्ट, 26 मिली भोल्ट भनेको 0.026 भोल्ट। I कति अपरेट कतिमा हुन्छ भनेको छ 1 मिली एम्पियरमा भनेको छ। सो I भनेको 1 मिली एम्पियर 1 10⁻⁻2 एम्पियर। यसरी गर्दाखेरि फरवर्ड बायस रेजिस्टेन्स और फरवर्ड डायोड रेजिस्टेन्स और डायनामिक रेजिस्टेन्स कति आयो 41.6 ओम आयो, फरवर्ड बायस रेजिस्टेन्स आयो। त्यसपछि हामीलाई के थाहा छ, हामीलाई थाहा छ कि यसमा पिसवाइज लिनियर मोडलको लागि इक्वेसन भनेको VF भनेको V - IRF हो। सो V - IRF, VF भनेको V - IRF। अब अघिकै इक्वेसन है, यसमा के छ, यसमा केही दिएको छ, V दिएको छ छैन नि, हेर्नु है, यसमा V दिएको छ छैन। V दिएको छ भने सजिलै आउँछ किनकि हामीलाई VF यहाँ के आइसकेको छ, RF आइसकेको छ है, RF आइसकेको छ। त्यसपछि I पनि छ, RF दिएको छ भने यदि V दिएको छ भने VF र सजिलै आउँछ। तर यहाँ V पनि दिएको छैन, VF पनि दिएको छैन है, यो क्वेसनमा छैन। I मात्र दिएको छ, I दिएको छ, IS र इटा दिएको छ, IS र n दिएको, VF दिएको छैन, V पनि दिएको छैन है। सो VF = V - IRF। अब यसमा हामीले यो V र PF को है मध्ये कुनै एउटा निकाल्नुपर्छ है। V र PF भने कुनै एउटा निकाल्नुपर्छ। हामीलाई के थाहा छ डायोडको इक्वेसन भनेको I = IS एक्सपोनेन्शियल V/NVT-1। अब यहाँ हेरौँ है, I को भ्यालु गिभन छ 1 मिली एम्पियर, I को भ्यालु गिभन छ 1 मिली एम्पियर, IS को भ्यालु कति छ 10⁻11 दिएको छ है। अब यसमा है I को भ्यालु कति छ 1 मिली एम्पियर छ, IS को भ्यालु 10⁻11 एम्पियर छ। त्यसपछि एक्सपोनेन्शियल V/NVT, V को भ्यालु थाहा छैन हामीलाई है, V को भ्यालु थाहा छैन। त्यसपछि n को भ्यालु कति छ 1.6 दिएको छ, VT को भ्यालु कति छ 26 मिली भोल्ट, नदिए पनि VT भनेको 26 मिली भोल्ट है, थर्मल भोल्टेज 26 मिली भोल्ट है, 26 मिली भोल्ट हो 0.026 है, 0.026 भोल्ट। त्यसपछि -1। सो यो I/IS 1 मिली एम्पियर / 10⁻11 एम्पियर, 1 × 10⁻³ / 10⁻11 एक्सपोनेन्शियल V/ n को भ्यालु 1.6, VT को भ्यालु 26 मिली भोल्ट भनेको 0.026। यति गर्दाखेरि यसको भ्यालु 10⁸ आयो, एक्सपोनेन्शियल यसको भ्यालु यो -1 लाई +1 अगाडि गर्यो, त्यसपछि एक्सपोनेन्शियल V/ यो तलको टर्म चाहिँ 0.046 आयो है, 0.046। हामीलाई के थाहा छ
एक्सपोनेन्शियल समथिङ भनेको है एक्सपोनेन्शियल समथिङलाई हामीले नेचुरल लग लियो भने नेचुरल लग है ln एक्सपोनेन्शियल 5 छ भने 5 आउँछ है एक्सपोनेन्शियल यहाँ x छ भने यसलाई नेचुरल लग लियो भने ln एक्सपोनेन्शियल x छ भने x आउँछ सो यसलाई नेचुरल लग है ln लिनु सो ln 10 to the power 8 plus 1 भनेको ln एक्सपोनेन्शियल b by 0.046 आउँछ ln एक्सपोनेन्शियल भनेको ln र एक्सपोनेन्शियल काट्यो भने के आउँछ b by 0.046 भनेको b कस्तो कति आयो 0.046 into ln 10 to the power 8 plus 1 भनेको 0.046 यसको भ्यालु कति आयो यसको भ्यालु चाहिँ 18.42 आयो भनेको b को भ्यालु 0.766 आयो है b को भ्यालु 0.766 b भनेको त्यसको एक्रोसमा ड्रप हुने भोल्टेज यो भोल्टेज है b भनेको यो भोल्टेज यस यहाँ सिलिकन भनेको घरमा यहाँ 0.7 भनेर चाहिँ लेख्ने हैन है डाइरेक्ट 0.7 लेख्न पाउँदैन यसमा है यहाँ सिलिकन डायोड भनेछ त्यही भएर 0.7 त्यो लेख्न पाउँदैन यसमा दिएको भ्यालु अनुसार हामीले यो क्याल्कुलेसन गर्नुपर्छ है b को भ्यालु यसरी क्याल्कुलेट गर्दाखेरि 0.766 आयो अब हामीलाई के थाहा छ b को भ्यालु हामीसँग छ i को भ्यालु 1 मिली एम्पियर गिवन छ i rf को भ्यालु 41 point something कति आइसकेको छ 41.6 आइसकेको छ भने b पनि छ i पनि छ rf पनि छ भने bf आउँछ bf को भ्यालु आउँछ सो bf भनेको b minus i rf bf को कति आछ b को कति आछ 0.766 आछ भर्खर i को भ्यालु 1 मिली एम्पियर दिएको छ 1 10 per minus b rf को भ्यालु 41.6 ओम भनेको यसबाट आउँछ bf को भ्यालु पनि कति आयो 0.723 फोल्ड आयो है 0.723 फोल्ड आयो यसरी हामीले यसको पिसवाइज लिनियर मोडल हेर्ने हो भने यसको पिसवाइज लिनियर मोडल हेर्ने हो भने अब यो सर्किटलाई है यो डायोडको सर्किटलाई हामीले रिप्लेस गर्छौं यो bf इक्वल्स टु 0. यहाँ यो डायोड सर्किटलाई इज पिसवाइज लिनियर मोडल इज भनेर bf इक्वल्स टु 0.723 है bf भनेको 0.723 र rf भनेको यहाँ 41.6 भोल्ट भनेर यहाँ लेख्ने भ्यालु लेख्ने है now it's piecewise linear model of given diode is भनेर यो डायोडको सर्किट बनाउने त्यसपछि यसमा यो भोल्टेज सोर्स bf इक्वल्स टु 0.723 rf भनेको 41.6 है 41 ओम त्यसपछि i भनेको यसमा 1 मिली एम्पियर राख्ने यसरी हामीले कुनै पनि एउटा डायोड है नन लिनियर डिभाइसलाई हामीले लिनियर पिसवाइज लिनियर मोडलमा कन्भर्ट गर्न सक्छौं है पिसवाइज लिनियर मोडलमा कन्भर्ट गर्न सक्छौं सिम्पल क्वेशन जस्तै हामीसँग तीनवटा डिभाइस छ है तीनवटा डिभाइस छ हामीसँग तीनवटा डिभाइस छ हामीसँग तीनवटा डिभाइस छ अहिले त्यो मेरो हातमा छ मेरो हातमा एउटा चाहिँ रेजिस्टर छ है रेजिस्टर एउटा छ एउटा रेजिस्टेन्स छ त्यसपछि अर्को चाहिँ हामीसँग एउटा चाहिँ फेट छ है मोसफेट छ एउटा रेजिस्टर छ एउटा मोसफेट छ अनि एउटा चाहिँ क्यापेसिटर छ भने है एउटा रेजिस्टर छ एउटा मोसफेट छ एउटा क्यापेसिटर छ भने त्यसमा लिनियर डिभाइस कुन हो नन लिनियर डिभाइस कुन हो कुन होला लिनियर चाहिँ कुन होला नन लिनियर चाहिँ कुन होला जसले भन्दा नि हुन्छ है लिनियर र नन लिनियर मोसफेट चाहिँ नन लिनियर भयो है किनकि हामीले के भनेको थियौं त्यसमा नन लिनियर भनेको सेमिकन्डक्टर डिभाइसेस सबै नन लिनियर है सेमिकन्डक्टर डिभाइसेस भनेको जुनसुकै भन्यो भने डायोड भन ट्रान्जिस्टर भन बीजेटी भन त्यसपछि टनल डायोड भन सर्किट डायोड भन भ्यारेक्टर डायोड भन त्यसपछि SL100 त्यसपछि BC547 BC557 त्यसपछि मोसफेट जेफेट है त्यसले जुनसुकै भन्यो भने के हो सबै सेमिकन्डक्टर डिभाइसेस के हुन्छ नन लिनियर हुन्छ है सेमिकन्डक्टर डिभाइसेस नन लिनियर हुन्छ है अब त्यसपछि यहाँ अहिले फोकस है कसैले भन्नु है नन लिनियर डिभाइसले त्यो डिफरेन्ट थ्योरमहरु फलो गर्छ अर भेरिफाई गर्छ कि थ्योरमहरु डिफरेन्ट थ्योरम भनेको त्यो सुपरपोजिसन हुन सक्छ नेटवर्क थ्योरम हुन सक्छ नोटस थ्योरम हुन सक्छ म्याक्सिमम पावर ट्रान्सफर हुन सक्छ त्यो थ्योरमहरु डिफरेन्ट टाइप अफ थ्योरम है म्याक्सिमम पावर त्यसपछि नोटन थ्योरम सुपरपोजिसन थ्योरम थेभेनिन थ्योरम डिफरेन्ट थ्योरमहरु त्यो भेरिफाई हुन्छ अर हुँदैन सर हुँदैन है भनेको नन लिनियर डिभाइसमा त्यो थ्योरम भेरिफाई हुँदैन भएर हामीले एउटा सुपरपोजिसन थ्योरमले भेरिफाई त्यो है फलो गर्दैन भनेर एउटा एक्जाम्पल पनि गरेको है सुपरपोजिसन थ्योरममा एउटा भोल्टेज सोर्स V1 अर्को भोल्टेज सोर्स V2 राखेर त्यहाँ Vs निकाल्यो Vs भनेको V1 + V2 हुन्छ त्यसमा फ्लो हुने करेन्ट Is भनेको V² हुन्छ नेक्स्टमा त्यहाँ
हामी राख्यौं आइएस निकाल्यौं अर्को त V2 मा त्यसपछि आइएस डबल ड्यास जुन चाहिँ फर्स्टको ओरिजिनल आइएस र त्यसपछि आइएस फर्स्टको ओरिजिनल आइएस र त्यसपछिको आइएस सँग के छ त्यो आइएस सँग इक्वल छैन है आइएस सँग इक्वल छैन इक्वल नहुनु मिन्स सुपरपोजिसन थ्योरम भेरिफाई भएन र यसलाई चाहिँ हामीले के गर्छौं केसीएल र केबीएलले यो एनालाइसिस गर्न मिल्छ कि मिल्दैन केसीएल केबीएलबाट है मिल्छ सर मिल्छ केसीएल केबीएलबाट चाहिँ हामीले के गर्नु त्यो सुपरपोजिसन वाला त्यो हामीले भेरिफाई गरेको थियौं है भनेको केसीएल केबीएल भनेको किर्चफ भोल्टेज ल किर्चफ करेन्ट ल त्यसबाट चाहिँ हामीले यो भेरिफाई गर्न सक्छौं है अरु त्यो एनालाइसिस गर्न सक्छौं एनालाइसिस केसीएल केबीएलबाट एनालाइसिस गर्न तर अरुबाट त्यो भेरिफाई हुँदैन है अरुबाट भेरिफाई गर्न र कुनै पनि एउटा डायोडमा भोल्टेज सोर्स V छ है डायोडको एक्रोसमा भोल्टेज सोर्स V छ भने है त्यो डायोडलाई हामीले रिप्लेस बाइ भोल्टेज सोर्स एउटा भोल्टेज सोर्स रिप्लेस बाइ भोल्टेज सोर्स VF भने फरवर्ड बास भोल्टेज सोर्स VF ले रिप्लेस गर्छौं र त्यसमा फ्लो हुने त्यसपछि त्यो भन्दा बढी भयो भने भोल्टेज सोर्स VF सम्मको करेन्ट के हुन्छ 0 नै हुन्छ भोल्टेज सोर्स VF सम्मको करेन्ट के हुन्छ VF सम्मको करेन्ट चाहिँ के हुन्छ करेन्ट 0 हुन्छ भोल्टेज सोर्स VF सम्मको करेन्ट 0 हुन्छ त्यो भन्दा बढी भयो भने करेन्ट के हुन्छ इन्क्रिज हुन्छ यहाँ इन्क्रिज मिन्स के हुन्छ सर्टेन रेजिस्टेन्स छ त्यो रेजिस्टेन्स भनेको फरवर्ड बास रेजिस्टेन्स अर डायनामिक रेजिस्टेन्स है फरवर्ड बास रेजिस्टेन्स अर डायनामिक रेजिस्टेन्स भनेपछि हामीले आइडल पिसवाइज लिनियर मोडल है पिसवाइज लिनियर मोडल भनेर हामीले के गर्छौं V = VF plus IRF गर्छौं है V = VF plus IRF गर्छौं है VF भनेको फरवर्ड बास भोल्टेज RF भनेको डायनामिक रेजिस्टेन्स अर फरवर्ड बास रेजिस्टेन्स गर्छौं त्यसरी हामीले त्यसमा RF को भ्यालु I को भ्यालु अर VF को भ्यालु निकालेर हामीले त्यसको इक्विभ्यालेन्ट पिसवाइज लिनियर मोडल कन्भर्ट गर्न सक्छौं र यो फिगरमा हेर्ने हो भने यो फिगर देखिरा त्यही फिगरमा यो 0 देखि A सम्म O देखि A सम्म त्यसमा करेन्टको भ्यालु कति हुन्छ होला यो फिगरमा है O देखि A सम्म करेन्टको भ्यालु कति हुन्छ 0 OA 0 हुन्छ है OA मा के छ भोल्टेज चाहिँ इन्क्रिज भइराको छ भोल्टेज इन्क्रिज भइराको छ फरवर्ड बासमा भोल्टेज इन्क्रिज भइराको छ हुन सक्छ 0.2 0.3 7 सम्म हुन्छ है 0.2 भोल्टेज इन्क्रिज भइराछ तर करेन्ट नियरली कस्तो 0 है करेन्ट चाहिँ अलिअलि चाहिँ यतातिर बढिरहेछ नि एक्चुअली गर्ने हो तर हामीले पिसवाइज गर्दाखेरि यो 0 नै मान्छ त्यही भएर 0 हो त्यसपछि यहाँ यो लाइन AB मा हेर्ने हो भने A मा कति छ भोल्टेज सोर्स VF छ A मा A को एक्रोसमा भोल्टेज V छ B को एक्रोसमा हुने भोल्टेज भनेको यहाँबाट यो भर्टिकल लाइन तान्ने है यहाँबाट यो B पोइन्टबाट भर्टिकल लाइन तान्ने त्यहाँ हुने भोल्टेज भनेको म्याक्सिमम कति हुन सक्छ V हुन सक्छ सो यसमा फ्लो हुने करेन्ट भनेको के हुन्छ करेन्ट भनेको V/R यसको एक्रोसमा हुने भोल्टेज रेजिस्टेन्स यसमा हुने रेजिस्टेन्स भनेको RF फरवर्ड बास रेजिस्टेन्स अर डायनामिक रेजिस्टेन्स RF हुन्छ है र त्यसको एक्रोसमा ड्रप हुने भोल्टेज डेल V भनेको के छ म्याक्सिमम भोल्टेज V छ मिनिमम कति छ A मा VF छ सो V - VF डिभाइडेड बाइ RF हुन्छ है V - VF डिभाइडेड बाइ RF हुन्छ यसरी हामीले त्यो नन लिनियर मोडललाई नन लिनियर भनेको डायोडलाई हामीले पिसवाइज लिनियर मोडलमा कन्भर्ट गर्न सक्छौं है डायोडलाई पिसवाइज लिनियर मोडलमा कन्भर्ट गर्न सक्छौं